हामीले अब कता कता भन्नुपर्दा हिजोको दिनमा पनि हामीले थुप्रै मेन्टरहरूलाई धेरै नसके पनि अलिअलि थोरै पनि भएर हामीले हात दिएकै छौँ होइन, र उहाँको लागि पनि हामीले उहाँलाई फेरि पनि पहल गर्दै छौँ। हामीले उहाँलाई पनि अलिकति उहाँहरूको बच्चाहरूको लागि केही हामीले पनि सोच्ने छौँ, थोरै जति सक्दो हामीले सकेसम्म हामीले गरे नै छौँ। अब त्योभन्दा पछिको कुरा चाहिँ अब हामीले भन्न सक्दैनौँ, अहिले मैले त्यति भनिहालेँ त्यो विषयमा नभन्नु मैले यस्तो गर्छौँ भनेर, त्यो पनि हामीले भनिहालेँ र हामीले गर्छौँ पनि होइन। टेकमजी, यादवको मृत्यु भएको चार दिन भइसकेको छ र अहिलेसम्म पनि उहाँको शव नेपाल पठाइएको छैन। किन मृतक यादवको शव नेपाल पठाउन ढिला भएको छ? यस्तो अहिले चाहिँ भएको छैन, म पनि योभन्दा अगाडि 2010 11 जनवरी 26 तारिकको एकजना सुमारको घटनामा पनि मैले ह्यान्डल गरेर त्यो केस त्यो भएको थियो सन्तोषाको अस्पताल कम्पनीले, त्यो एकदमै लामो भएको थियो यहाँको घरमा, किन भन्दा त्यहाँको त बोसले पनि एजेन्टले पनि कुनै कार्यहरू नगरिदिएपछि हामीलाई पनि साह्रै गाह्रो पऱ्यो, छिटो छिटो नगरेपछि अनि मेन बोर्डले अलि उताबाट जवाब गरेपछि मात्रै उसले गरेको थियो। अब यो चाहिँ हामीले कसरी जवाब दिनु परेको छैन, उसले राम्रो आफ्नै तरिकाले काम गरिरहेको छ होइन, तपाईँबाट आफ्नो डकुमेन्ट के हो चाहिन्छ के भन् ल्या भनिरहेको छ त्यहाँ होइन, मलाई त्यो भन्दा त मैले चाहिँ त्यस लागि खबर गरिसकेको छु घरमा पनि, यो डकुमेन्ट चाहिन्छ यो छिटो पठाउनु भन्नु, यहाँबाट त्यति त्यति ढिलो हुँदैन मान्छेको लासहरू हेर्नु बितेको मलेसियन कम्पनीबाट तपाईँको मृत्युको लास कम्पनीमा पनि 2-3-4 हप्ताभन्दा पुरानै गएको छ नेपालमा, त्यो असम्भवको कुरा हो, जानु सकिँदैन एकैचोटि नेपालबाट छिटो डकुमेन्ट आउनुपर्छ सबभन्दा कुरा यहाँ चाहिँ नेपालबाट छिटो डकुमेन्ट आउँदैन भने तपाईँसँग यहाँको गभर्मेन्ट अथवा यहाँको नेपाल दूतावास अथवा तपाईँको यहाँको कम्पनीले केही पनि गर्न सक्दैन सबभन्दा कुरा यहाँ छ। त्यही भएको कारणले मैले सबभन्दा छिटो भन्दा छिटो मलाई डकुमेन्ट दिनुहोस् भनेर छु नेपालबाट, र आज मैले शेरनाथ एजीसँग कुरा गर्न लगाएको थिएँ लोकराजले, लोकराज सरलाई हाम्रो अनि लोकराज सरले मलाई जानकारी गराउनुभयो आज अफिस बन्द रहेछ भोलि चाहिँ डकुमेन्ट आउँछ भन्ने कुरा गर्नुभएको थियो। डकुमेन्ट आयो भने नेपालबाट डकुमेन्ट आउनु पऱ्यो, यहाँको पुलिस रिपोर्टसँगै हामीले एमबिसी गयो भने एमबिसीबाट कागज भइसकेपछि तपाईँको एमबिसीबाट कागज पछि 2-3 दिनपछि अब त्यसमा पठाउन सकिन्छ, तर हप्ता चाहिँ सकिँदैन भएकै कुरा हो, अहिले असम्भवै छ, अर्को हप्ताको मन्डे दिउँसोतिरसम्म सम्भव छ त। टेकमजी, हामी कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकोसारी स्तम्भको अन्तिम चरणमा आइसकेका छौँ र समयको पाबन्दी नै लागेको छ भन्नुपर्छ। अन्त्यमा हाम्रो रेडियो शारदा एफएम 99.2 MHz र रेडियो राप्ती एफएम 104.8 MHz सुनेर बस्नुहुने हाम्रा रेडियो प्रेमी श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ यहाँले? पारिश्रमिक अथवा श्रम गर्न मलेसिया भेट्नुभएका सम्पूर्ण दाजुभाइहरूको एउटा हाम्रो उहाँहरूको गाउँघरसम्म सन्देश पुर्याइदिने एउटा जन्मको गर्नुभएको छ होइन, उहाँहरूलाई पनि अझै पनि योभन्दा हामीलाई अगाडि यी कुराहरू अझै सिक्ने र अझै गर्ने हौसला दिनुहुन्छ भन्ने आशा राखेको छौँ, र यसमा पनि अब तपाईँको जुन हाम्रो कार्यक्रमहरू गरिरहेको छ अहिलेसम्म उहाँहरूले बताइदिनु भयो र उहाँहरूलाई पनि सम्पूर्ण रेडियो प्रेयरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र तपाईँको भलाकोसारी कार्यक्रम भलाकोसारी स्तम्भ कार्यक्रम सुनिबस्नुभएका सम्पूर्ण श्रोता श्रोताहरूलाई पनि सदन प्रभाव सेवा समाज मल्लिकको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट समय व्यस्तताका बावजुद भए पनि हामीसँग भलाकुसारी गरिदिनुभयो, यसमा हामी यहाँप्रति आभारी छौँ र आउँदा समयमा पनि यस्तै विचारको अपेक्षा गर्दै कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भबाट यहाँलाई बिदा गर्न चाहन्छु। हस्त टेकमजी, धन्यवाद। आद
आदरणीय श्रोता मित्रहरू गीतामा भनिएको छ, लिदैन जन्म यो आत्मा, मर्दैन कहिल्यै पनि, हुँदैन र हुने छैन यो भयो पहिले पनि, मारिए पनि यो जीव जीवात्मा अविनाशी छ, नित्य अनन्त यो आत्मा स्वास्थ्य सर्वव्यापी छ, पुराना वस्त्र त्यागेर नयाँ लुगा लगाए झैँ, आत्मा छाडेर गइदिन्छ वृद्ध रोगी शरीर नै, पुरानो देह त्यागेर नवीन देहमा सरी, आत्मा स्वभाव यस्तै छ, चोला फेर्छ घरिघरि। आदरणीय श्रोता मित्रहरू, अर्थात् आत्मा ब्रह्मा हो, यो कहिल्यै मर्दैन। शरीर त आत्मा बस्ने या रहने भाँडो मात्र हो। जीव मरिए र मारे पनि जीवात्मा अविनाशी हुन्छ, नित्य अनन्त र सर्वव्यापी हुन्छ। लुगा पुराना भएपछि जसरी हामी पुराना लुगा फालेर नयाँ लुगा फेर्दछौँ, त्यसै गरी शरीरमा रोग लागेपछि अर्थात् वृद्ध भएपछि आत्माले पनि देह या शरीरलाई छाडेर गइदिन्छ र नयाँ देहमा प्रवेश गर्दछ। मानिसको शरीर फालिन्छ या लास बन्छ, आत्मा स्वभाव यस्तो हुन्छ र चोला फेरिरहन्छ। आदरणीय श्रोता मित्रहरू, जसरी खोला नदी नालाहरू पानीकै मूल स्रोतबाट बहन्छन् र तिनले आफ्नो गति समुद्रतिर मात्रै लिएर बहन्छन् र एक दिन समुद्रमा मिसिएरै छाड्छन्, गीतामा भनिएको छ, त्यसै गरी आत्माको मूल स्रोत ब्रह्मा हो, यो शरीरबाट छुटेपछि ब्रह्मामै गएर मिल्दछ। रोग लागेर, दुर्घटना भएर या उमेर पुगेर मृत्यु हुनु, यो माया मोहमा जलिएको संसारलाई सांसारिक चक्रमा घुमाउने चर्खा या बहाना मात्रै हो। भनिन्छ शरीर एक मेसिन हो, यसको सञ्चालन आत्माले गर्दछ, अर्थात् आत्माले नै शरीरलाई बचाएको हुन्छ। तर हामीले जे गरिरहेका छौँ त्यो हामी आफैले गरेको ठान्दछौँ। हामी जे जस्तो अवस्थामा रहे पनि शरीरलाई सञ्चालन गर्ने काम आत्माले नै गर्दछ, यसले कहिल्यै विश्राम लिँदैन। तिमी नारुनु जब म लाज भएको हुन्छु, तिमी नारुनु जब म लाज भएको हुन्छु, शक्ति नपुछ्न आँसुमा इतिहास भएको हुन्छु, शक्ति नपुछ्न आँसुमा इतिहास भएको हुन्छु, तिमी नारुनु जब म छोडी चिता चढेर गएको त्यो दिन, मगर छोडी चिता चढेर गएको त्यो दिन, त्यो दिन गएको त्यो दिन, मघर छोडी मघर छोडी चिता चढेर गएको त्यो दिन, आँगनमाथि निलोमा
आकाश भएको हुन्छु आगन माथि निलोमा आकाश भएको हुन्छु तिमी नारुनु जब म बारी सरी तिमीले सजाई राखे महल त्यो फुलबारी सरी तिमीले सजाई राखे महल राखे महल सजाई राखे महल त्यो फुलबारी त्यो फुलबारी त्यो फुलबारी सरी तिमीले सजाई राखे महल सुगन्ध छरी दिने म बतास भएको हुन्छु सुगन्ध छरी दिने म बतास भएको हुन्छु तिमी नारुनु जब म श्रोता मित्रहरू यो सुमधुर स्वरमा सजिएको साङ्गीतिक कोसेली सँगसँगै कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र कार्यक्रमको निर्धारित समय सकिन थालेको छ र समयको पाबन्दी नै लागेको छ भन्नुपर्छ तपाईँसँग बस्ने र भलाकुसारी गर्ने मन हुँदाहुँदै पनि आजको कार्यक्रमबाट बिदा माग्नै पर्ने हुन्छ श्रोता मित्रहरू कार्यक्रम सुनिसकेपछि तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया र टिका टिप्पणी र वैदेशिक रोजगार सम्बन्धी विविध समस्याहरू छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ हाम्रो इमेल एड्रेस रहेको छ posanpariyar@yahoo.com posanpariyar@yahoo.com र यसमा इमेल गर्न सक्नुहुनेछ र आउँदो कार्यक्रमको श्रृङ्खलामा पनि विदेशमा रहनुभएका तपाईँका आफन्तजनहरूका सन्देश सम्झना र अनुभव र मिठा मिठा गीत सङ्गीतको साथमा उपस्थित हुने नै छौँ र हाम्रो कार्यक्रमका श्रृङ्खलाहरू फुर्सदको समयमा www.salyanprabhas.blogspot.com संसारभर सुन्न सक्नुहुन्छ र यसै गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार अपरान्ह 4:15-4:45 बजेसम्म र यही कार्यक्रम रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30-9 बजेसम्म सुन्न सक्नुहुनेछ र यति बेलासम्म कार्यक्रम सुनेर हामीलाई साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोता मित्रहरूलाई धेरैभन्दा धेरै धन्यवाद र यति बेलासम्म मेरो आवाज तपाईँको रेडियो सेट सेटसम्म पुर्याउन सहयोग गर्ने प्राविधिक सहयात्री भरतदेव कोटा र गोपाल शर्मालाई धेरैभन्दा धेरै धन्यवाद दिँदै मलेसियाको कोलालामपुरदेखि कार्यक्रम संयोजक कलिराम घरतीमगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तुता पोषण परियार अर्को श्रृङ्खलासम्मको लागि बिदा हुने अनुमति चाहन्छु हस्त नमस्ते तपाईँको साता शुभ बितोस् मनमा बेथा जति परे नि सहेर बसाई मनमा बेथा जति परे नि सहेर बसाई बसाई सहेरा बसाई मनमा बेथा मनमा बेथा मनमा